आज हामी बच्चो कैलाशको तिमीले त होइन भन्ने गीत गिटारमा सिक्दैछौँ। सो यसको लागि चाहिँ हामीलाई फर्स्टमा सी मेजर कोड थाहा हुनुपर्छ, देन ए माइनर, एफ मेजर र जी मेजर, यसरी पनि बजाउन सकिन्छ जी मेजर, र एकचोटि बिचमा डी मेजर पनि बजाएको छ। सो अब हामी स्ट्रमिङतिर लाग्छौँ। सो स्ट्रमिङ यसमा छ कि सी मेजरमा म्युट, खालि यसलाई टच मात्र गर्नुहोस्, नबजाउनुहोस् कि, सो इट विल साउन्ड म्युट। सो एकचोटि म्युट डाउन अप, म्युट डाउन अप, म्युट डाउन अप, म्युट डाउन अप, चारचोटि बजाउनु पर्ने हुन्छ। टच मात्र गऱ्यो भने म्युट, बेसरी थिच्यो भने क्लिन। सो म्युट डाउन अप, म्युट डाउन अप, म्युट डाउन अप, म्युट डाउन अप, चारचोटि सी मेजरमा, देन सेम ए माइनर, एफ मेजर, जी मेजर। सो अब हामी गीततिर जान्छौँ। गीतमा चाहिँ फर्स्टको इन्ट्रोमा चाहिँ सी गरेछ, देन जी, फेरि ब्याक टु सी, डाउन डाउन। त्यसपछि अब गीत स्टार्ट हुन्छ। यसमा चाहिँ सी मेजर फर्स्टमा 6 चोटि बजाएको छ, लाइक तिमीले त होइन तिम्रा भाकाहरू, द वर्ड ले भनेको छ नि, त्यसमा चाहिँ ठ्याक्कै ए माइनर बजाइन्छ। सो तिमीले त होइन तिम्रा भाकाहरूले, त्यसपछि एफ मेजर, मेरो मुटु 2 चोटि, एफ मेजरमा 2 चोटि, म्युट डाउन अप, म्युट डाउन अप, दे त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोडिसकेछन्, फेरि ब्याक टु सी। त्यसै नै मैले पनि होइन मेरा आँखाहरूले तिम्रा लागि रोइसकेछन्। अब हामी सेकेन्ड भर्सतिर जान्छौँ। यसमा चाहिँ सी मेजर र जी मेजरको कम्बिनेसन गरेको छ। सो यसमा चाहिँ त्यसै त्यसै कस्तो गाढा, अब जी मेजर, माया बसेको, अब डी मेजर, धुँदा पनि जाँदैन जाने, फेरि ब्याक टु सी, माया भन्नु यस्तै हो कि, मा जी, माया भन्नु यस्तै हो कि, नाउ डी मेजर, मलाई मात्र यस्तो, ब्याक टु सी, रुँदा पनि फेरि जी, जाँदैन जाने, ब्याक टु सी। सो यसमा यस्तरी भन्छ, माया भन्नु यस्तै हो कि, मलाई मात्र यस्तो, रुँदा पनि जाँदैन जाने, फेरि तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोडिसकेछन्। सो गाइज, आई होप यसले केही हेल्प गर्यो होला तपाईँहरूलाई। सो इफ यु लाइक दिस भिडियो देन प्लिज डु सब्सक्राइब एन्ड सेयर। थ्याङ्क्स फर वाचिङ।